बधाई छ संसदले फेरि नयाँ सरकार पाएको छ तर विडम्बना दुई ठूला दल मिलेर बनेको सरकारको जम्मो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन् आधा आकाश झाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठूला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ तपाईँहरूको गणित कमजोर हो कि युवाकै खोट हो महिला अधिकार कहाँ गयो संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन् जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौर बनिदिन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ तैपनि आम जनताले जेनुइनली महसुस गर्न सक्ने गरी यो सरकार बिखोर रहन पाओस् शुभकामना